को प्रधानमन्त्री जीले आदिवासी जनजाति दिवस को दिन उहाँले के भन्नुभयो भने हामीलाई बहुमत दिलाउनुस् आगामी निर्वाचनमा हामी जातीय पहिचानको प्रदेशहरु दिन्छौं भनेर भन्नु देशको प्रधानमन्त्रीले त्यसरी बोल्ने हैन जातीय द्वन्द नियुक्ति आउने प्रयास त हाम्रो प्रधानमन्त्री जीले नै गरिसक्नुभयो अब धार्मिक सद्भाव जुन हामीहरुको खासियत थियो नेपालको त्यो पनि कता कता हामीहरु लडखडाइरहेका छौँ त्यो धार्मिक सद्भाव हामीले बनाएर राख्न एकदमै जरुरी छ अदालत किन एक्टिभ हो भन्दाखेरि तपाईँहरू गलत काम गर्दै हुन्छ त्यसकारण अदालत एक्टिभ भएको तपाईँ सही काम गर्नुहोस् संविधानको भित्र रहेर काम गर्नुहोस् अदालत कहिले पनि एक्टिभ हुँदैन विश्वको त्यो इतिहासै छ अदालत जुडिसियल एक्टिभिजम तब मात्रै हुन्छ जब हामीहरू गलत कामतिर अगाडि बढिरहेका छौँ संविधानलाई मिच्ने गलत काम गर्ने अनि अदालत चुप लागेर बसोस् त्यो हुन सक्दैन वरिष्ठ नेता शीर्ष नेताहरूले के भन्नुहुन्छ भने जसरी पनि सरकार बनाऊ भन्ने उहाँहरूको भनाइ छ म त्यसलाई स्वीकार्ने पक्षमा छैन जसरी पनि बनाउने होइन संविधान तह बनाउनु पर्छ संविधानमा लेखेका कुराहरूलाई एक्सेप्ट गरेर हामी जान सक्नुपर्छ